सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2083-84 को सेवा र कार्यका लागि संघीय सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बजेट खर्च गर्ने अधिकार दिने सामान्य विनियोजन विधेयकका रूपमा मात्र बुझिनु हुँदैन रहेछ भन्ने कुरा यो विधेयक अध्ययन पश्चात स्पष्ट भयो। मैले यो विधेयकको महत्त्वपूर्ण पक्ष के हो भनेर केलाएर हेर्दा यो विधेयकले हाम्रो संसदबाट स्वीकृत बजेटमाथिको नियन्त्रणलाई कार्यपालिकातर्फ सार्ने विभिन्न संयन्त्रहरू सृजना गरेका विषयहरू छन्। सरकारले यसलाई आर्थिक वर्ष 2083-84 को लागि संघीय सञ्चित कोषबाट करिब रु 17 खर्ब 6 अर्ब खर्च गर्ने अधिकार दिने नियमित विधेयक भनेर प्रस्तुत गरेको छ। यो विधेयकलाई गहिरो गरी पढ्दै जाँदा स्वभावतः संसदीय प्रश्नहरू आए। बजेट रकमान्तरको अत्याधिक अधिकारका सम्बन्धमा प्रश्न आयो। विधेयकले अर्थ मन्त्रालयलाई विनियोजित रकमको 10% सम्म विभिन्न अनुदान सङ्केत बीच रकमान्तर गर्न सक्ने अधिकार दिएको छ। मलाई मनमा कुरा आयो, सार्वभौम सांसदले यहाँ यत्रो विस्तृत छलफल गरेर बजेटका प्राथमिकता निर्धारण गरेको छ भनिन्छ, तर कार्यपालिकालाई फेरि ती प्राथमिकताहरू परिवर्तन गर्ने अधिकार किन यस्तो व्यापक दिइन्छ? यो प्रणालीगत प्रश्नका विषयमा संसदहरू समक्ष छलफल गरिँदा स्वयं संसद नै लाभान्वित हुन्छ। संसदले एउटा बजेट पारित गर्ने तर कार्यपालिकाले अर्को बजेट कार्यान्वयन गर्ने त्रुटिपूर्ण संरचनामा हामीले कसरी फेरबदल गर्न सक्दछौँ होला? यो प्रश्न मैले जिम्मेवारीमा रहनुभएका पदाधिकारीसँग राखेँ। उत्तरको अपेक्षा छ। एउटै अनुदानभित्र असीमित रकमान्तर। विधेयकले एउटै अनुदान सङ्केतभित्र जति पनि रकम रकमान्तर गर्न सकिने व्यवस्था गरेको देखिन्छ। यो विधेयकको सबैभन्दा महत्त्वपूर्ण तर लुकेको प्रावधान मध्ये सायद यही नै प्रमुख हो। यसले के देखाएको छ भने कुनै मन्त्रालयले एउटा आयोजना घटाउन, अर्को आयोजना बढाउन र प्राथमिकता परिवर्तन गर्न लगायत विषयमा संसदमा फर्किनु नै पर्दैन। त्यसैले मनमा संसदीय प्रश्न आयो, सांसदले आयोजना स्वीकृत गरिरहेको हो कि मन्त्रालयलाई खर्च गर्नको लागि एकमुष्ट रकम मात्र दिएको हो? यो अन्यलपूर्ण प्रश्नको उत्तर पनि अपेक्षाकृत छ। यो विधेयकले लेखा उत्तरदायी अधिकारीलाई कार्यक्रम परिवर्तन गर्ने अधिकार पनि दिएको छ। लेखा उत्तरदायी अधिकारीलाई कार्यक्रम संशोधन, क्रियाकलाप संशोधन, त्रैमासिक विभाजन परिवर्तन, पुँजीगत बजेट पुनः व्यवस्थापन गर्ने अधिकार दिएको छ। त्यसैले स्वाभाविक प्रश्न आयो, यदि जनप्रतिनिधिले स्वीकृत गरिसकेको कार्यक्रमलाई एक प्रशासनिक अधिकारीले संशोधन गर्न सक्नुहुन्छ भने संसदले आफ्नो नीतिगत अधिकार कतिको प्रयोग गर्न पाउँछन् वा पाए होला? सायद हामी यस्ता विषयहरूमा थप प्रभावकारी सुधार गर्न सक्दछौँ। मन्त्री परिषदलाई दिएको व्यापक अधिकार। विधेयकको लगभग अन्तिमतिर दफा 11 ले कार्यान्वयनमा बाधा परे मन्त्री परिषदले आदेश जारी गरी आवश्यक व्यवस्था गर्न सक्ने व्यवस्था गरेको छ। आवश्यक व्यवस्था भन्ने शब्द अत्यन्त व्यापक र स्पष्ट हुने भएकाले यस्ता विषयमा हामी केही स्पष्टता राख्न सक्छौँ कि भन्ने प्रश्न रह्यो। संसदले स्पष्ट रूपमा नदिएको कुन अतिरिक्त अधिकार मन्त्री परिषदले यस दफा अन्तर्गत प्रयोग गर्न सक्ने रहेछ? यस्ता स्वाभाविक संसदीय प्रश्न छन्। उत्तरको अपेक्षा राख्दछु। धन्यवाद।